आज विश्व अटरिज्म जागरूकता दिवस नेपालमा पनि चेतनामूलक कार्यक्रम गरी यो दिवस मनाइँदैछ अटिजमको समस्या भएका बाल बालिकाको विशेष स्याहार गर्नुका साथै अटिजमको बारेमा सचेतना दिने उद्देश्यले हरेक वर्ष अप्रेल दुईमा यो दिवस मनाइन्छ Turning your dreams into reality. संयुक्त राष्ट्रिय सङ्घको आह्वानमा सन् दुई हजार आठदेखि विश्व अटिजम जागरुकता दिवसका रूपमा मनाइन थालिएको हो अटिजमले मानिसको सामाजिक अन्तर्क्रिया संसार र व्यवहारलाई असर गर्दछ अटिजम एक न्युरो डेभलपमेन्टल समस्याको रूपमा चिनिन्छ नेपालमा अटिजमबाट पीडितको तथ्याङ्क यकिन छैन तर विश्वमा यसको सङ्ख्या भने साढे दुईदेखि तिन लाखसम्म रहेको बताइएको छ अटिजमको लक्षणहरू प्रायः जन्म भएको तिन वर्षभित्रै देखिन थाल हालसल स्पेक्ट्रम डिसअर्डरका रूपमा लिने यो स्वास्थ्य समस्याको खतरा केटी भन्दा केटाहरूमा चार गुणा बढी हुने गरेको पाइएको छ आमा बुवाको उमेर धेरै भएपछि जन्मिएका बच्चाहरूमा अटिजमको खतरा हुने देखिने गरेको छ चिकित्सकसँग निरन्तर परामर्श रहे अटिजमको रोकथाम गर्न सकिने बताइएको छ अटिजम भएका व्यक्तिहरूलाई सामाजिक रूपमा घुलमिल हुन संसारको विचलन कल्पना शक्ति कम हुने र व्यवहार गर्नमा कठिनाई खेलहरू खेल्न नजाने जस् स्ता समस्याहरू देखा पर्दछ अटिजमको प्रसार बढ्दो छ हरेक जना मध्ये एकजना बालिकामा देखा पर्ने अटिज्मको निदान हुने प्रमाणित रहेको छ अटिजम एउटा रोग नभएर मस्तिष्कको विशेष अवस्था हो अनुसन्धानको क्रममा यससँग सम्बन्धित धेरै पक्षले नौलो मोड समेत लिने गरेको छ